अहिले चाहिँ अब हिँड्दैछौँ गाइजहरू है। हामी अब टक्क हिँड्दैछौँ है। दाउराको भारी चाहिँ खासै ठुलो छैन, भए पनि अलिक गरुङै छ क्या। किन यो बाटोको त कुनै नछु, घरि के चिजिन्छ घरि के चिजिन्छ। हेर चप्पल हेर, तपाईँको झन् चप्पल त्यो अगाडि निस्केर लड्लै जस्तो भइसक्यो। के गर्नु, धन्न बोकी हिँडिरहेछ। घाम त्यस्तै लागेछ है, घाम त्यस्तै भए पनि अलि गरुङले भन्छ, न्याचेक गर्ने गरे। हजुर के भन्छ हो ल गाइज, यस्तो बोकिरहेको छु मैले चाहिँ। दाइ यसरी हिँडिरहेछ नि, गाउँ पनि हेर्नुहोस् हाम्रो पिच त हो नि, गाडी कुदेर गयो। गाउँ बेसी लर र बर भने जस्तै ल र बन के हो। गाह्रो त न तपाईँलाई, तपाईँ थिएन नै गाह्रो, हामीलाई त गाह्रो हुन्छ। यस्तो घाममा मेरो त ढाडै दुइसो। यहाँको चाहिँ बाटो बनाउनै पर्थ्यो क्या हामीले, लास्टै छ नि यस्तो त छ बाटो ओह्रालो छ त्यही माथि, त्यहाँ त झन् खतरनाक नै छ बाटो। अहिले बिस्तारै लड्नु होला, ढाड चाहिँ के छैन दुखेको। यस्तो बाटोबाट हिँड्नु पऱ्यो गाइजहरू, अब के भन्नु। यसलाई चाहिँ बनाउनु पर्थ्यो, एक दिन त बनाउनै पर्छ, नत्र भए चाहिँ यो त चिप्लेर बाङ लडिन्छ होला। ओइ लडाइ त छ गाइज, बाटो त यत्रु त छ, त्यही पनि हामी जसोतसो आयौँ है। पिच रोड छ हाम्रो गाउँतिर है, पिच रोड टक्क लाएर खुम्फी हिँड्ने हो नि, दामी छ। हाम्रो त्यस्तै भयो 3 मिनट जति। दाजु पुरा यस्तो छ चालमाला। बाइक ल्याएर के गर्नु, अब एउटा गाडी किन्नुपर्छ, अनि गाडीमा चाहिँ ल्याउनुहुन्छ, बाइकमा त हुँदैन। यस्तो भारी दाउरा ल्याउनु कहाँ बाइकमा। घाम हेर नि कहाँ माथि पुग्यो, कता हो घाम पनि देखाउनु पनि मिल्दैन। राम्रो लामो भएछ क्या, ढाड दुयो मेरो त। छेपारो ढाड चाहिँ दुखिरहेछ हुँदैन, अनि गएको अरे मेरो त नाम लाम भएर कि चसक गरेर छ। ए है अलि छिटो हिँड्नु पर्यो त, ढाड त गर्नु पर्यो।
गरौँ छ नि यो जाऊ लास्ट 5 मिनट भएछ मुला त कसको ल्याएर तिमीबाट फुत्त ल्याएर किनेरी यताउता गरेर त नि केही फरक परेन तर यो त लास्टै गर्मी के आयो हेर्नुहोस् गाइज हाम्रो पारा यस्तै छ ढाड लाग्दैन त्यसका लागि त यस्तो चिसो है यहाँ पछि चाहिँ हाम्रोतिरको मकै हरि यस्तो छन् लास्टै गाइजहरू 6-7 मिनटमा चाहिँ घर आइपुग्दो रहेछ है लगभग 10 मिनट भन्दा नि हुन्छ हैन त्यति नजिकबाट ल्याउँदा पनि हामी यस्तो भइरहेछ है के भन्नु आमाले हेरिरहेको छु मम्मी हामी बिसाउने होला है यहीँ बिसाउने होला यहीँ कि हजुर आला के गाई केले झुन्नाइदियो मलाई मलाई केले झुन्नाइदियो यता पछाडि यो यहाँ पनि छ त तले माथि उ गर्नुपर्छ झार्ने के समाते ला नि घोड्या हुन्छ बिखाने के यहाँ छोसेको छ छोको छ आ झ्याप्पै हटाइ बस्न सक्दैन आइया ल गाइस मैले चाहिँ धेरै ल्याएको थिइनँ यति मात्र ल्याएको थिएँ अनि मैले तिमीलाई दिन पठाए बाख्रालाई लास्टै भयो गाइजहरू ल भिडियो चाहिँ अब समाप्त है उ खाटा उ मुनिको